ए बसहरूले कति महँगो लिएको, खाना पनि मिठो हुँदैन, 400 450 गरिदिन्छ नि। के हो यस्तो, मान्छेहरूको म धेरै कम्प्लेन सुन्छु क्या, लाइक बस चढ्दाखेरि होइन। अनि अब खाजा पनि मिठो भएन अरे, 150 200 रुपियाँ पर्छ अहिले त खाजालाई पनि। अनि मान्छेहरू महँगो भइरहेको छ, 400 पर्छ खानालाई। खाना पनि अब कहिलेदेखिको बासी, कति नमिठो होइन। सबैले कम्प्लेन गरेको देख्छन्, अब देख्छु। अब त्यसमा मान्छे म स्टोइक। एल्युमिनियम फोइल ल्याएँ, बिरयानी बनाएँ 400 रुपियाँको, मासु पनि मोर देन इनफ हुन्छ। अनि खाजा पनि म त मासु नै हान्छु, खाना पनि मासु नै हान्छु। द्याट्स लाइफ। मोमेन्ट अफ ट्रुथ। ओ माई गड, ह्याप्पी मी। सो सबै प्रिपेरेसन कम्प्लिट। अहिले बस पर्खिँदै हो, 3 ठाउँ कुदाइसक्यो होइन। तर म त एक्सेप्सन नलिने हो, सुरुदेखि नै क्लियर पाराले भनिरहेको छु। कराउने बस पऱ्यो भने अलिकति अब उनीहरूले ठयो गरे क्या। त्यही भएर के भनेछ भने, ब्रो आइ एम हार्ट पेसेन्ट, अस्ति धेरै कराएर पनि एम्बुलेन्समा आएको हो, करायो भने तपाईँहरूको जिम्मा भनेर भन्दैछ। त्यो भएर चाहिँ अलिकति अपवर्ड मान्दैछन् होइन, यताउति गर्न खोज्दैछन्। ठिकै छ, दुइटाले चाहिँ एक्सेप्ट नगरिकन करायो मलाई। त्यो भाइ फरक परेन यार, जति चाहिँ एक्सेप्ट नगरोस्, मलाई त्यो गाडी कराउनै नपरोस्। मासलाई 2चोटि त 3चोटि त पागलै हुन आइसक्यो। त्यो कन्डिसनमा त घर नफर्किने हो, हल्ली